So, good morning, everyone. Good morning, Good morning, sir. sir. Good Good morning, Good sir. morning, sir. So, 1st of October देखि हाम्रो स्कुल लाग्दैछ है. So, I think you all are excited. Is it? Yes, sir. Oh. Okay, anyway. Today we'll talk about Muta rotation. La. Muta rotation. So, Muta rotation, you can read out in the screen also. Is it audible? Yes, sir. Yes. Yes, Screen sir. visible? So voice crack हुँदैछ. Voice चाहिँ crack हुँदैछ. ल. Okay, fine. Muta rotation ल. So muta rotation भनेको चाहिँ के हो भन्दाखेरि हेरे the spontaneous change in a specific rotation of an optically active compound is called muta rotation है. Example alpha D glucose जसको melting point दिएको छ 146 with a specific rotation plus 11 degree and beta D glucose जसको melting point चाहिँ 150 with a specific rotation 1 plus 19 when either of them either form is dissolved in water allowed to stand the specific rotation of the solution changes slowly and reaches a constant value of 52.5 भन्दैछ ल एकछिन है त सो Okay, so muta rotation मा बेसिकली के हुन्छ भने नि त्यसको स्पेसिफिक रोटेसन चाहिँ चेन्ज हुन्छ ल जब यसमा डिजल्भ इन वाटर भन्दैछ भन्नुको मतलब चाहिँ जस्ट वेट ल केमिस्ट्री 12 ओके present statistic okay so this 29 eh so 29 09 1 ल 2 Okay, so muta rotation मा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ अल्फा डी एउटा इक्जाम्पल दिएको छ ग्लुकोज ओके सो त्यसलाई चाहिँ जसको वी कल इट स्पेसिफिक रोटेसन भन्नाले जुन चाहिँ हामी त्यो सल्युसन हालेर पोलारिमिटरमा जब हेर्छ नि त्यति बेला त्यसको रोटेसन आउँदैछ द्याट इज यस्तो भन्छ सिम्बल इज डेक्सट्रोरोटेटेड डी भनेको सो इट्स अ प्लस 111 आउँछ ल यसको चाहिँ गुल्का के भन्छ यसको जसको के भन्छ यो अल्फा डी ग्लुकोज हो ल तर यसमा जब हामीले यसमा वाटरमा डिजल्भ गर्छ ओके देन इट्स द्याट यो के स्पेसिफिक रोटेसन भ्यालु जुन चाहिँ छ द्याट विल बी चेन्ज एन्ड इट बिकम्स कति भन्दैछ प्लस 52.5 डिग्री हुन्छ ल सो चेन्ज हुन्छ घट्यो है सो 11 sorry 111 बाट that's right 111 बाट चाहिँ वाटरमा हाल्दाखेरि चाहिँ त्यसको जुन चाहिँ स्पेसिफिक रोटेसन छ त्यो चेन्ज हुन्छ स्पेसिफिक रोटेसन भनेको चाहिँ यस्तो हुन्छ नि त व्हाइट लाइट भयो है यो भयो लाइट
ओके व्हाइट लाइट भयो त्यहाँबाट जुन चाहिँ रेडिएसन जुन चाहिँ रेज निस्किन्छ त्यसको के हुन्छ भाइब्रेसन अल डाइरेक्सनमा हुन्छ ल सबै डाइरेक्सनमा यसको भाइब्रेसन हुन्छ यसरी गर्दा पनि हुन्छ जस्ट डु इट इन अदर वे ओके सो यसको जुन चाहिँ भाइब्रेसन हुन्छ इट इज इन अल डाइरेक्सन ओके ठिक छ जब त्यहाँबाट यहाँ बिचमा के राखिदिन्छ निकल प्रिजम राखिदिन्छ निकल प्रिजम राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि निकल प्रिजम राख्दाखेरि चाहिँ एउटा डाइरेक्सनको एउटा पर्टिकुलर डाइरेक्सनको लाई मात्रै के गर्छ एलाउ गर्छ सो मोनोक्रोमेटिक लाइट भन्छ बुझ्यो जुन चाहिँ निकल प्रिजमबाट जुन चाहिँ पास हुन्छ द्याट इज यर मोनोक्रोमेटिक लाइट ओके एउटा डाइरेक्सनमा मात्रै भाइब्रेसन एलाउ हुन्छ अरू सबै ब्लक गरिदिन्छ भयो अब यहाँनिर तिमीले के हालेको हुन्छ स्याम्पल स्याम्पल दिस इज निकल निकोल भन्छ निकोल प्रिजम स्याम्पल ल जब स्याम्पलबाट पास भएर जान्छ नि लाइट त्यति बेला चाहिँ के गरिदिन्छ यसले सर्टेन डाइरेक्सनमा रोटेट गरिदिन्छ त्यो स्याम्पलले ठिक छ अब कति डिग्रीमा रोटेट भयो भनेर चाहिँ फेरि यहाँनिर निकल प्रिजम राखेर हेर्नु पर्यो ओके यहाँबाट हेर्नु पर्यो सो द्याट मिन्स यो निकल प्रिजम तिम्रो जति छ त्यो जति एङ्गलमा घुमाउँदाखेरि चाहिँ यो लाइट पास हुन्छ लाइट पास भयो भने त आँखाले देख्छ नि त यहाँनिर ठिक छ सो हेर है फर्स्टमा लाइट आउँछ लाइटको अल डाइरेक्सनको भाइब्रेसन हुन्छ जब निकल प्रिजम राख्छ त्यसले खालि एउटा डाइरेक्सनलाई मात्रै अलाउ गर्छ सो द्याट इज यर 0 डिग्री त्यसलाई हामी 0 डिग्री मान्नु सक्छ ल ओके सो 0 डिग्रीबाट अब जब त्यो के लाइट स्याम्पलबाट पास हुन्छ के गर्छ यसले इट रोटेट द प्लेन पोलराइज लाइट है प्लेन अफ द पोलराइज लाइट भन्छ नि पोलराइज लाइटको प्लेनलाई रोटेट गरिदिन्छ विथ सर्टन एङ्गल ठिक छ हो त्यो एङ्गल चाहिँ बादमा निकल प्रिजमले फाइन्ड आउट गर्छ सेकेन्ड निकल प्रिजमले कति एङ्गलमा रोटेट भएछ किनभने यो पनि 0 डिग्रीमा राख्यो भने यो पनि 0 डिग्रीमा राख्यो भने यु वोन्ट सी एनिथिङ किनभने त्यो लाइट बेन्ड भएको छ नि त ओके यसको जुन चाहिँ छ भाइब्रेसन त्यो बेन्ड भएको छ त्यसले गर्दाखेरि ब्लक हुन्छ देख्दैन सो 100 कति 11 डिग्रीमा राख्दाखेरि चाहिँ छिर्दैछ लाइट 111 डिग्री त्यो पनि प्लस भनेको डेक्स्ट्रोरोटेटरी ओके सो लेफ्ट राइट पट्टि सो डेक्स्ट्रोरोटेटरी बुझ्यो होइन प्लस पट्टि क्लकवाइज रोटेसन भन्नु मतलब क्लकवाइज रोटेसन कति 111 डिग्री रोटेट गर्दाखेरि चाहिँ लाइट पास हुँदैछ इनिसियली ठिक छ तर जब यसमा वाटरमा डिजल्भ गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि यो यसको यो रोटेसन चेन्ज हुँदैछ ल सो चेन्ज भएर कति हुँदो रहेछ प्लस 52.5 डिग्री वाटरमा डिजल्भ गरे अलाउ टु स्ट्यान्ड अरे एन्ड द स्पेसिफिक रोटेसन अफ सल्युसन सो जसको भ्यालु चेन्ज हुँदैछ त्यसलाई चाहिँ भन्छ म्युटा रोटेसन यो प्रपर्टी हो Okay, then next is Haworth projection. And so Haworth projection जुन चाहिँ छ यो हामीले डायग्राम बनाउँदैछ नि this is known as Haworth projection ल एउटा हुन्छ न्युमन प्रोजेक्सन पनि छ Haworth projection पनि छ ल सो जुन चाहिँ यो हामी जुन चाहिँ स्ट्रक्चर बनाउँछ that is Haworth projection okay मान्छेको नाम हो उसले स्टार्ट गरेको यो पाइरानस स्ट्रक्चर जस्तो अस्ति हामीले गरे नि C1 मा चाहिँ के हुन्छ C1 मा डिफर हुन्छ हैन अरु सबै सेम हुन्छ अल्फा डी ग्लुकोपाइरानस र बीटा डी ग्लुकोपाइरानस मा C1 मा डिफर हुन्छ यु क्यान सी द C1 यहाँनिर 1 है 1 2 नम्बरिङ गरेको छ यु क्यान सी इट 1 2 3 4 5 5 and 6 माथि छ ल सो C1 मा डिफर छ ओके सो यही कुरालाई यहाँनिर लेख्दाखेरि दिस इज कार्बन नम्बर
यहाँ छ ल कार्बन नम्बर 1, carbon number 1, carbon number 2, carbon number 3, carbon number 4, carbon number 5, and this is carbon number 6. So carbon number 1 यहाँनिर छ त्यो त्यो र यतापट्टि हेर कार्बन नम्बर 1 यो फर्स्ट अल्फा डी प्लस मा चाहिँ स्ट्रक्चरमा चाहिँ नाम लेखेको छ नम्बरिङ गरेको छ सो कार्बन नम्बर 1 हेर त्यसमा OH ग्रुप राइट पट्टि छ भने बीटा डी मा चाहिँ कार्बन नम्बर 1 मा OH लेफ्ट पट्टि छ ओके सो यो खालको प्रोजेक्सनलाई चाहिँ यसलाई चाहिँ यसरी ठाडो लेख्दा पनि भयो यो यसरी डल्लो बनाएर लेख्दा पनि हुन्छ ल एउटै स्ट्रक्चर हो सो यो स्ट्रक्चरलाई भन्छ how to write group projection to the okay so this is Fisher's projection so first one is 6-member paradox how to write the projection is to the right in the Fisher's projections are written below okay so first one is Howard projection second one is Fisher's projection ल दुईटा गरेको रहेछ यहाँनिर सो दिस वान इज दिस वान जुन चाहिँ फर्स्टको छ द्याट इज हावर्थ प्रोजेक्सन सेकेन्डको जुन चाहिँ रिङ बनाएर दिएको छ द्याट इज यो फिसर्स प्रोजेक्सन ल न्युम्यान प्रोजेक्सन अझै अर्को हुन्छ सो जुन चाहिँ राइटपट्टि छ द्याट इज फिसर्स प्रोजेक्सन जुन चाहिँ अगाडि छ द्याट इज हावर्थ प्रोजेक्सन सो फिसर्स प्रोजेक्सनमा अलिकति क्लियर हुन्छ इफ यु सी दिस इज या हावर्थ प्रोजेक्सन एन्ड फिसर्स प्रोजेक्सन अफ फ्रक्टोज गरेको छ अर्को छ yours is glycosidic linkage glycosidic linkage the oxide linkage formed by the loss of the water molecule when two monosaccharides are joined together through oxygen atom is known as glycosidic linkage okay now you can see in this diagram below you can see this is glycosidic linkage ल यो सुक्रोजको स्ट्रक्चरको कुरा हुँदैछ सुक्रोजमा दुईटा मोनोस्याक्राइड्स हुन्छ एउटा अल्फा डी ग्लुकोज अर्को छ बीटा डी फ्रक्टोज fine so glycosidic linkage the oxide linkage formed by the loss of water molecule when two monosaccharides are joined together through oxygens are called glycosidic linkage. Okay, so Fisher's projection ma cha structure, you can see it. Arko cha sucrose. Okay, so sucrose is called invert sugar. Sucrose is a sucrose ko structure ko kura hundacha la. It's a dextrorotatory, but on hydrolysis it gives dextrorotatory and levorotatory and the mixture is levorotatory. This is called invert sugar. Okay, so invert sugar भन्नाले चाहिँ के बुझ्छ भन्दाखेरि just wait la okay I need to present okay fine just wait la share screen okay subcasting screen visible when I finish this file. Stop sharing screen.
स्क्रिन हरायो है Okay, anyway, fine. यसबाटै गर्छु ल ओके सो इन्भर्ट सुगरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि इन्भर्ट सुगर है याद गरे जसको एउटा फर्स्टमा रोटेसन जुन चाहिँ छ सो एउटा सल्युसन इज अ डाइसेक्राइज बेसिकली डाइसेक्राइजमा दुईटा छ त्यसमा चाहिँ के हुन्छ त्यसको आफ्नो एउटा लाइक वी कल इट अप्टिकल रोटेसन भ्याल्यु हुन्छ ओके वी कल इट स्पेसिफिक रोटेसन डन र जब त्यसलाई ब्रेक गरिदिन्छ ब्रेक गर्दाखेरि दुईटा मलिक्युल जेनेरेट भयो होइन अल्फा डी ग्लुकोज र बीटा डी फ्रक्टोज ओके सो यो दुईटाको मिक्सचर को जुन चाहिँ अप्टिकल रोटेसन छ नि नेट रोटेसन त्यो चाहिँ फेरि के हुन्छ लेबोरेटरी हुँदैछ ओके जस्तै सुक्रोजको डेक्स्ट्रोरोटेटरी भयो डन सुक्रोज एउटै मलिक्युल भयो जसको डेक्स्ट्रोरोटेटरी छ यसलाई हाइड्रोलाइज गर्दाखेरि दुई टुक्रा हुन्छ एउटा डी ग्लुकोज र डी फ्रक्टोज निस्किन्छ ओके यो दुईटाको मिक्सचरको चाहिँ इफ यु मेजर द दिस अप्टिकल रोटेसन इट कम्स एज अ लेबोरेटरी सो द्याट मिन्स इनिसियली हाम्रो जुन चाहिँ रियाक्टेन्टको चाहिँ डेक्स्ट्रोरोटेटरी थियो तर मिक्सचर अफ प्रडक्टको चाहिँ के आउँदैछ लेबोरेटरी सो द्याट इज अ चेन्ज इन द अप्टिकल रोटेसन त्यो पनि एउटा पोजिटिभबाट नेगेटिभपट्टि जाँदैछ भने चाहिँ यो खालको सुगरलाई चाहिँ वी कल इट इन्भर्ट सुगर ल अस्ति पनि गरेको छ यहाँनिर नन रिड्युसिङ सुगर अस्ति गरेको रिड्युसिङ नन रिड्युसिङमा रहेछ ओके एनिवे Okay, so this is invert sugar. La. Sucrose is a non-reducing sugar. Because two monosaccharide units are held together by a glycosidic linkage at C1 of alpha glucose and C2 of alpha fructose, right? यो फर्स्टको ग्लुकोजको C1 मा लिङ्क भएको छ र फ्रक्टोजको चाहिँ C2 दैट इज कार्बन नम्बर 2 मा लिङ्क भएको छ since the reducing group of the glucose and fructose involved in a glycosidic bond त्यही कारणले यसले टलरेन्ट टेस्टहरु दिनु सक्दैन त्यसले गर्दाखेरि this sucrose is a non reducing sugar the next maltose को structure यहाँनिर हावत प्रोजेक्सनमा दिएको छ you can refer it maltose is composed of two alpha D glucose unit in which C1 of the glucose is linked with C4 of the another glucose unit so एउटाको C1 is linked with गएर C4 सँग लिंक हुन्छ the free aldehyde group हुन्छ यसमा त्यसले गर्दाखेरि it is a reducing sugar and the free aldehyde group ले गर्दाखेरि it can give the test so reducing sugar आउँछ maltose लाई break down गर्यो भने hydrolysis गर्यो भने you will get a 2 unit of glucose then next is lactose is called milk sugar it is composed of beta D galactose and beta D glucose the linkage between the C1 and C1 of galactose and C4 of glucose hence it is a reducing sugar lactose लाई hydrolyze गर्यो भने glucose and glucose निस्किन्छ र these are the structure of lactose अलरेडी structure याद गर्नु पर्छ बीचमा जुन चाहिँ छ that is glycosidic linkage then अर्को छ this is starch so starch is a polymers of alpha glucose and consists of two component amylose and amylopectin so the difference between amylose and amylopectin given amylose is water soluble component of amylopectin is
water insoluble component. It is a long unbranched chain polymer. It is a branch chain polymer. So it contains a 200 to 1000 alpha D glucose held together by alpha glycosidic linkage involved in C1 and C4. It is a branch of chain polymer of alpha D glucose unit in which chain is formed by C1 C4 glycosidic linkage, whereas branch occurs by C1 to C4 glycosidic linkage ल. So यसमा हुन्छ 15 to 20% starch हुन्छ भने अर्कोमा 80 to 85% starch हुन्छ. Then next comes as a protein. Proteins are complex polyamides formed from amino. They are essential for proper growth and maintenance of body, and they are long chain polymers of amino acids linked by peptide bond. Okay, I'll see your book हेर्नु ल. अच्छा, fructose भयो. So this is डाइसेक्राइडमा सुक्रोजहरु अघि जुन चाहिँ पढ्दै थियो, यहाँनिर चाहिँ स्ट्रक्चर अघि हावा पोजिसनमा छ, यसमा दुईटै छ, हावा प्रोजेक्सन छ. Okay, so these three are there. And polysaccharides ma starch आउँछ है. So amylose अघिको जुन चाहिँ गर्दै थियो, this is amyloseptine. Just go through the structures. Then next is cellulose. Basification, importance of carbohydrates हामीलाई daily चाहिन्छ. Proteins ल. So proteins are the most important amino acids है. So amino acids हाम्रोमा कतिवटा छ? 720 वटा amino acids. Okay, so amino acid को main structure यो हुन्छ RCH. CH मा एकपटि COH हुन्छ, अर्कोपटि NH2 हुन्छ. This is your amino acids. Anyway, essential or non-essential amino acids. Yeah, so what is the essential amino acids? यहाँ चाहिँ essential ल. Essential amino acids भनेको जसले बडीले सिन्थेसाइज गर्नु सक्दैन. So बाहिरबाट you have to take. Okay, डाइट मा हुनु पर्यो. Non-essential amino acids मा चाहिँ that it can be easily synthesized by our body. है. So त्यसले गर्दा बाहिरबाट लिनु पर्दैन, बडी भित्र सिन्थेसाइज भइहाल्छ. बुझेन? So essential amino acids मा चाहिँ के हुन्छ? अघि भनिहाल्यो that it cannot be synthesized by the body and must be obtained through diet. Example मा को आयो? valine र leucine. Non-essential मा जो भनिहाल्यो, non-essential मा बडीले जेनेरेट गरिहाल्छ, लिँदा पनि हुन्छ, but it's non-essential, बडीले आफै पनि जेनेरेट गरिहाल्छ. And the example are glycine, alanine. Okay, so amino acid को structure. Amino acid मा हेरै, amino acid को structure R, CH, C मा COH र NH2 हुन्छ. R भनेको साइड चेन हुन्छ है. त्यो केही छैन र मोस्ट कमनली अकर has a L configuration ल. अस्ति मैले भन्दै थिएँ D र L configuration. D र L मा जहिले पनि हेर्नु, यो जुन चाहिँ एउटा ग्रुप अन्डर कन्सिडरेसन, त्यसको नेक्स्ट मा चाहिँ लेफ्ट राइट पट्टि कुनै पनि ग्रुप छ भने त्यसलाई डी कन्फिगरेसन भन्छ. यो जुन चाहिँ आर को लेफ्ट पट्टि एउटा जुन चाहिँ ग्रुप अन्डर कन्सिडरेसन छ भने त्यसलाई एल कन्फिगरेसन भन्छ ल. डी र एल कन्फिगरेसन यो स्ट्रक्चर हेरेर हुन्छ. क्यापिटल डी क्यापिटल एल है, स्मल डी स्मल एल होइन. स्मल डी र स्मल एल चाहिँ डेक्स्ट्रो र लेभो हो. यो डी र एल चाहिँ क्यापिटल लेटर डी र एल चाहिँ डेक्स्ट्रो लेभो होइन. यो चाहिँ स्ट्रक्चरमा राइट र लेफ्टको कुरा आउँछ. देन अर्को छ इट्स ज्युटर आयन. ज्युटर आयन भनेको चाहिँ एउटै मोलिक्युलमा एकपटि दुईटा पोलर हुन्छ, मतलब एकपटि पोजिटिभ एकपटि नेगेटिभ सेन्टर हुन्छ भने त्यसलाई हामी ज्युटर आयन भन्छ. So amino acid behaves like a salt rather than a simple amines or carboxylic acid. This behavior is due to the presence of both acidic, that is carboxylic group, and the basic amino group in the same molecule. In aqueous solution, the
carboxyl group can lose a protein and amino group can accept a proton, giving a dipolar ion known as Muta. So dipolar ion, which is considered गर्दैछ नि हामी dipolar. Okay, so this याद गरे dipolar ion लाई चाहिँ के भन्छ हामी ड्यूटर आयन भन्छ. डाइपोलर भन्नु मतलब एउटै मोलिक्युलमा दुईटा पोल छ, एकपटि पोजिटिभ पोल अर्कोपटि नेगेटिभ पोल. ठीक छ. सो दिस इज ड्यूटर आयन. दिस इज योर सेकेन्ड स्ट्रक्चर. ओके. जो एमिनो एसिडमा यता NH2 हुन्छ यता COH हुन्छ ल, यो डिफरेन्ट है. सो यहाँको H चाहिँ गएर यतापटि आयो भने के हुन्छ CH3 हुन्छ दिस वान. सो H लस गरे भनेपछि यहाँ पोजिटिभ हुन्छ, सरी नेगेटिभ हुन्छ र यहाँ H हाइड्रोजन एक्सेप्ट गरेपछि पोजिटिभ हुन्छ किन H प्लस एक्सेप्ट. सो यो दिस वान इज ड्यूटर आयन. दिस वान इज यो ड्यूटर आयन जसमा दुईटा पोल छ, एउटा नेगेटिभ पोल अर्को पोजिटिभ पोल. ल यहाँको H जुन चाहिँ COH को H चाहिँ कुदेर यता आएको है. सो NH3 भएको छ. सो दिस वान इज ड्यूटर आयन. ल this is a natural and contains both positive and negative charge. In deuterionic form, the amino acid show amphoteric behavior and it reacts with both acid and base. Amphoteric भनेको जस acid सँग react गर्छ, base सँग पनि react गर्छ. Class 10 मा पढेको छ. Isoelectric point is the pH at which the dipolar ion exists as natural ions and does not migrate to either electrode and or cathode or anode is known as isoelectric point. So यसमा movement हुँदैन. So proteins के हो भन्दा proteins are the polymers of alpha amino acids and they are connected to each other by peptide bonds or peptide linkage. The polypeptide with more than 100 amino acids resides having the molecular mass higher than 10,000 U unified mass is called protein. So peptide linkage. So next is your peptide linkage. So peptide linkage is an amide linkage formed by the condensation reaction between COH group and the amino group of one amino acid and NH2 of another amino acid. So यो दुईटा amino acid मा condensation reaction मा के हुन्छ some amount of water अथवा कार्बन डाइअक्साइड रिलिज हुन्छ. सो यसमा यहाँबाट एउटा हाइड्रोजन र यहाँबाट OH निस्किन्छ है. सो वाटर निस्क्यो, यहाँबाट OH COH को OH निस्किन्छ, यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ. गर्दा के भयो C डबल बन्ड O त्यो चाहिँ गएर NH सँग लिंक हुन्छ. सो यू क्यान सी हियर C डबल बन्ड O NH. सो गर्दा यसबाट वाटर रिलिज भयो है. यहाँबाट OH र यसबाट H रिलिज भयो. ओके. सो यो जुन चाहिँ लिंकेज छ यसलाई भन्छ हामी पेप्टाइड लिंकेज. अघि हामी पढेको थियो ग्लाइकोसाइडिक लिंकेज. नाउ दिस वान इज पेप्टाइड लिंकेज. सो स्ट्रक्चर मा तीनटा स्ट्रक्चर छ प्रोटीन. प्राइमरी स्ट्रक्चर जो एउटा सिम्पल स्ट्रक्चर हुन्छ एन्ड सेकेन्डरी स्ट्रक्चर त्यसमा अल्फा हेलिक्स या त्यो स्ट्रक्चर्स हुन्छ. ओके जस्ट गो थ्रु इट. यसमा बेसी छैन. देन सेकेन्डरीमा दुईटा छ अल्फा हेलिक्स र बीटा प्लेटेड सीट छ. देन अर्को छ टर्सरी स्ट्रक्चर अफ प्रोटीन. ल बुकमा पनि इफ यु सी द बुकमा यु क्यान सी यहाँ पनि देख्छ इट्स पेप्टाइड लिंकेज कसरी फर्म हुन्छ या. सो एकछिन अलिकति यहाँ छ प्राइमरी स्ट्रक्चर, सेकेन्डरी, टर्सरी, क्वाटर्नरी छ. ल यो चारवटा छ स्ट्रक्चर अफ प्रोटीनमा. यहाँ आउँछ फर्स्टमा छ फाइबरस प्रोटीन, ग्लोबुलर प्रोटीन. त्यहाँबाट यहाँ दिएको छ टर्सरी स्ट्रक्चर अफ प्रोटीन. ल यहाँ छ प्राइमरी स्ट्रक्चर अफ प्रोटीन र यहाँ सेकेन्डरी स्ट्रक्चर अफ प्रोटीन एन्ड टर्सरी स्ट्रक्चर अफ प्रोटीन छ एन्ड क्वाटर्नरी स्ट्रक्चर अफ प्रोटीन छ. ल सो उतै कुरा यहाँनिर विदाउट डायग्राम देखाएको छ. जस्ट यो कम्पेरिजन छ. यु क्यान गो थ्रु इट. फाइबरस प्रोटीन र ग्लोबुलर प्रोटीनमा के हुन्छ
Global protein, there are some different such proteins are there insoluble in water, soluble in water. Fibrous protein, when the polypeptide chains runs parallel and held together by a hydrogen or disulfide bonds, they are fiber-like structures results when the chain of polypeptide coiled around the surface. Spherical surface. So coordinate structure, you can refer it. Okay, so denaturation of proteins next. That is protein लाई ब्रेक गर्दाखेरि है जस्तै egg को कुरा हुन्छ egg भित्र जुन चाहिँ हुन्छ that is a protein जो liquid form मा हुन्छ हैन अंडा भित्र तर त्यसलाई बोइल गर्यो भने के हुन्छ denaturation हुन्छ त्यो प्रोटिन के हुन्छ ब्रेक हुन्छ जब ब्रेक भएपछि it solidifies. So solidify means coagulation precipitation. ल coagulation भनेको precipitate हुन्छ. यहाँ त्यही भन्दैछ the loss of biological activity of protein when a protein in its native form is subject to physical change like change in temperature or chemical change like change in pH. जब त्यो प्रोटिन को change in pH हुन्छ या त change in temperature हुन्छ त्यतिबेला त्यो प्रोटिन ब्रेक हुन्छ. ओके सो ब्रेक भएर चाहिँ के हुन्छ loss of biological activity हुन्छ त्यसमा कुनै एक्टिभिटी हुँदैन. This is called known as denaturation of protein. Example coagulation of white egg white ल coagulation egg white on boiling. अघि त्यही भन्दै थिए curding of milk ल so milk is also protein. So coagulation egg भित्र प्रोटिन हुन्छ त्यसलाई हिट गरे पनि बोइल गरे पनि के हुन्छ त्यो प्रोटिन ब्रेक डाउन हुन्छ र त्यसमा कुनै पनि बायोलोजिकल एक्टिभिटी हुँदैन. Then that is known as denaturation of protein. ल यहाँ टर्म्सहरु मात्रै निकालेको छ just go through it. The nucleoside sugar base sugar nucleotide मा के हुन्छ base sugar र phosphate bond हुन्छ ल. This is your sugar molecule र यहाँ उता गएर base हुन्छ यहाँ base रहेछ so base मा अर्को एउटा molecule हुन्छ. Just wait lah. Okay, fine. Okay. Then next is nucleotide. Nucleotide. Then यसमा के हुन्छ base हुन्छ sugar हुन्छ र phosphate group is there. Phosphate group यहाँ is base sugar phosphate group is there. Then nucleic acid is long chain joined by. Okay, so then you know it RNA and DNA त biology मा I think you must have run right है पढेको हुनुपर्छ. So DNA is deoxyribonucleic acid, RNA is ribonucleic acid. And you know it the difference. RNA is a single stranded structure, alpha helix. एउटा मात्रै उयो हुन्छ स्ट्रक्चर हुन्छ के भन्छ हेलिक्स हुन्छ नादेखि देयर स्ट्रान्ड हुन्छ. DNA मा यहाँ डबल उस हुन्छ है double stranded huncha and it is like helix huncha घुमेको हुन्छ. Sugar present is a beta D to deoxyribo. यसमा राइबोस मात्रै हुन्छ beta D राइबोस हुन्छ. So bases दुईटैमा पाँच वटा बेस हुन्छ जसमा प्युरिन बेसिसमा को आयो एडेनिन एन्ड गुआनिन र पाइरिडिन मा थायमिन साइटोसिन ये चार वटा हुन्छ है टोटल 5 वटा बेस. ओके दिस वान प्युरिन बेसिसमा एडेनिन र गुआनिन सेम छ र पाइरिडिन बेसिसमा युरासिल र साइटोसिन. सो यसमा डीएनए मा थायमिन हुन्छ भने RNA मा uracil हुन्छ. That is the basic difference. So it naturally mainly occurs in nucleic acids of cell in cytoplasm हुन्छ है responsible transmission of hereditary character
helps in synthesis ल सो डबल हेलिक्समा यो द लिङ्केज द्याट ए चाहिँ टीसँग हुन्छ जी चाहिँ सीसँग एट्याच भएको हुन्छ ए प्लस जी सो प्युरिन यु नो दिस पेपर टेबल so next is vitamins vitamins are organic compounds हेर्नु ल यो नोट्सहरु just everything is there and vitamins are organic compounds required for the diet in a small amount to perform specific biological functions for normal maintenance of optimum growth and health of the organism. So दुई खालके vitamins को categorize गरेको छ one is fat soluble another is water soluble. So these vitamins are soluble in fat and oils, right? But insoluble in water. So fat soluble, water soluble मा त्यो हुन्छ है water मा soluble हुन्छ. So fat soluble कहाँ बस्दो रहेछ? These are stored in liver and adipose अथवा fat stored in tissues. Water soluble vitamins must be supplied regularly in the diet because they are readily excreted in urine and cannot be stored, right? Except vitamin B12. They are going to vitamin B12 चाहिँ water soluble हो तर यो चाहिँ बडीमा स्टोर हुन्छ अरु कुनै स्टोर हुँदैन. So example of fat soluble मा vitamin A, vitamin भन्छ vitamin A, D, E and K. Examples of water soluble मा it's a vitamin C, B group vitamins. B group मा थुप्रो आउँछ ल B12, B कुन कुन छ ल यहाँनिर छ you can refer it to this data book मा हेर्दाखेरि यहाँ चाहिँ B1 छ है B2 छ B8 छ B12 छ so these are okay so vitamins र त्यसको deficiency हुँदा के बिमार हुन्छ भन्ने कुरा you can refer it in your book ल vitamin A के मा पाउँछ र यसको deficiency हुँदा के हुन्छ vitamin B1 yes milk मा पाउँछ है so यसमा हुँदा deficiency disease चाहिँ बेरी हुन्छ loss of appetite है so vitamin B2 milk मा पाउँछ यसको scissoring of the mouth है digestive disorders छ हैन B12 process anemia छ है यो मिट फिश एग मा कर्डमा पाउँछ भिटामिन सी सिट्रस फुडमा पाइहाल्छ है यसको डेफिसिएन्सी स्कर्बी ब्लिडिङ अफ गम्स यु नो इट यो यादै छ भिटामिन डी सनबाट पाउँछ या एग फिशबाट पाउँछ यसमा नानीको लागि रिकेट्स हुन्छ र ठुलोहरुको लागि अस्ट्रियोपोरोसिस के भन्छ अस्ट्रियोमालासिया रहेछ भिटामिन ए भिटामिन ई कहाँ पाउँछ भेजिटेबल ओइलतिर पाउँछ है थाक्ने increase fatigue of RBCs, muscular weakness, vitamin K, green leafy vegetable, increase blood clotting time. So, sun अलिकति रहेको छ that we continue tomorrow.